तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै कुन बेला मन चोरेछौ सुटुकै तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै. Hi everyone, welcome back to my channel, and if you're watching me for the first time then hi, I'm Susma. So in today's video I'm going to create very easy simple makeup look for Dasai. This is the look that I'm going to create in this video. So if you guys want to know how I achieved this look, then please keep on watching. But before that, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Also make sure to follow me on my Instagram. Now without any further ado, let's start with today's video. सो फर्स्टमा चाहिँ हामीले मेकअप अप्लाई गर्नुभन्दा अगाडि चाहिँ स्किन चाहिँ मजाले नै प्रेप गर्नुपर्छ. स्किन मजाले प्रेप भयो भने मात्र हामीले जति पनि मेकअप अप्लाई गर्छौँ अनि जति पनि फाउन्डेसन क्रिमहरू जति पनि मेकअप प्रोडक्ट्स अप्लाई गर्छौँ त्यो प्रोडक्ट्सहरू चाहिँ मजाले स्किनमा बस्छ, एकदम फ्ललेस देखिन्छ. राम्रोसँग स्किन प्रेप भएन भने चाहिँ हाम्रो फाउन्डेसन चाहिँ केकी देखिन्छ अनि ब्लेन्ड गर्न पनि गाह्रो हुन्छ. सो त्यही भएर चाहिँ स्किन चाहिँ मजाले नै प्रेप गर्नुपर्छ है. मैले चाहिँ मेरो फेस क्लेन्स गरिसकेँ. अब चाहिँ म मेरो मोइस्चराइजर अप्लाई गर्छु. मोइस्चराइजरको लागि चाहिँ म यो जोन्सनको 24 आवर मोइस्चर सफ्ट क्रिम यो मोइस्चराइजर अप्लाई गर्छु है. मोइस्चराइजरलाई चाहिँ एकछिन स्किनमा एब्जर्ब हुन दिन्छु. त्यतिन्जेल चाहिँ म मेरो लिप्स पनि मोइस्चराइज गर्छु यो भ्यासलिनले. आफ्टर द्याट म यो युभिडक्सको सनस्क्रिन SPF 50 वाला सनस्क्रिन अप्लाई गर्छु. त्यसपछि चाहिँ म यो UMF को प्रेप प्लस प्राइम इल्युमिनेटेड मेकअप बेस यो मेकअप बेस अप्लाई गर्छु. हल्का शेक गर्ने यहाँ हातमा लिएँ अनि यो इल्युमिनेटरलाई चाहिँ म अल ओभर द फेसमा लगाउँदिनँ. मेरो यो हाई पोइन्टहरूमा मात्रै थोरै थोरै जहाँ हामी नर्मली हाइलाइटरहरू लगाउँछौँ नि थोरै यति. यो पनि धेरै भयो है. यो इल्युमिनेटर लगाउनुको रिजन चाहिँ यसले चाहिँ स्किन चाहिँ एकदम ग्लोइङ एकदम शाइनिङ बनाइदिन्छ अनि डेवी लुक क्रिएट गर्छ क्या, जुन चाहिँ मलाई एकदमै नै राम्रो लाग्छ. यदि हजुरहरूसँग चाहिँ इल्युमिनेटर छैन भने चाहिँ यो स्टेप चाहिँ स्किप गरिदिँदा हुन्छ है. यो इल्युमिनेटर लगाइसकेपछि म यो मेबलिनको न्यू बेबी स्किन इन्स्ट्यान्ट पोर इरेजर प्राइमर यो प्राइमर अप्लाई गर्छु. यो प्राइमर चाहिँ स्पेसली फर पोर्सहरूको लागि हो. सो त्यही भएर चाहिँ म मेरो जहाँ जहाँ पोर्स छ त्यहाँनिर मात्रै अप्लाई गर्छु, स्पेसली मेरो टी जोनमा. सो अब चाहिँ म मेरो आइब्राउज फिल इन गर्छु अनि त्यसको लागि चाहिँ म युज गर्छु यो एलेगलको ब्राउ पोमेड. दिस इज इन द सेड सफ्ट ब्ल्याकमा चाहिँ थोरै प्रोडक्ट डिप गरिदिने अनि आइब्राउज बनाउँदाखेरि चाहिँ हामीले चाहिँ फर्स्टमा आउटलाइन बनाउनुपर्छ. आउटलाइन बनाएर अनि त्यसपछि भित्र फिल इन गर्नुपर्छ. मैले चाहिँ दुईवटा आइब्राउज फिल इन गरिसकेँ अनि यो आइब्राउजलाई चाहिँ अझै क्लिन अनि शार्प लुक दिन चाहिँ हामीले कन्सिलरले क्लिन गर्नुपर्छ. यदि हजुरसँग कन्सिलर छैन भने चाहिँ फाउन्डेसनले क्लिन गर्नु भए पनि हुन्छ. म चाहिँ एलेगलको कन्सिलर युज गरेर क्लिन गर्छु. थोरै चाहिँ म मेरो ब्याक अफ माई ह्यान्ड लिन्छु. सो मैले थोरै हातको पछाडि लिएँ. सो यतिको गरिसकेपछि हाम्रो आइब्राउज चाहिँ भयो. अब चाहिँ हामी फेसतिर मुभ अन गर्छौँ अनि फाउन्डेसनको लागि चाहिँ आज म युज गर्दैछु यो मिलानीको कन्सिल प्लस पर्फेक्ट 2-in-1 फाउन्डेसन प्लस कन्सिलर यो फाउन्डेसन एन्ड आई एम युजिङ दिस सेड 00 लाइट नेचुरल. फाउन्डेसन लगाउनुभन्दा अगाडि चाहिँ हल्का फाउन्डेसनलाई सेक गरिदिन्छु. यो फाउन्डेसन पनि म मेरो हातको पछाडि 1 पम्प इज इनफ है. यो फाउन्डेसन चाहिँ फुल कभरेजवाला फाउन्डेसन हो. सो थोरै लगाउँदा नै इनफ भइ नै हाल्छ. सो यसरी थोरै थोरै डट डट गरेर फर्स्टमा चाहिँ एउटा साइडमा मात्र लगाउँछु. यो ब्रसले चाहिँ म फाउन्डेसन ब्लेन्ड गर्छु. हजुरले चाहिँ फाउन्डेसन ब्लेन्ड गर्दाखेरि चाहिँ ब्रसको साटो यस्तो ब्लेन्डर ब्लेन्डर युज गर्नु भए पनि हुन्छ। ब्लेन्डर युज गर्दाखेरि चाहिँ ब्लेन्डर चाहिँ हल्का भिजाएर ड्याम ब्युटी ब्लेन्डर युज गर्नुपर्छ।
अनि हाम्रो फाउन्डेसन चाहिँ मजाले ब्लेन्ड हुन्छ। मैले चाहिँ फाउन्डेसनको 1 लेयर लगाएँ अनि 1 लेयर लगाउँदा नै यतिको कभरेज चाहिँ मलाई इनफ छ है, म अर्को लेयर थप्दिनँ। हजुरलाई चाहिँ फाउन्डेसनको कभरेज चाहिँ अलिक कम भएको जस्तो लाग्छ भने चाहिँ हजुरले अर्को लेयर पनि लगाउन सक्नुहुन्छ, बट मेक स्योर कि फर्स्टमा नै धेरै नलगाउनु होला। फर्स्टमा नै धेरै लगाउनु भयो भने चाहिँ पछि पनि अर्को लेयर थप्दाखेरि चाहिँ राम्रो देखिँदैन, ब्लेन्ड गर्न पनि गाह्रो हुन्छ क्या। सो फर्स्टमा नै एकदम थिन लेयर लगाउने अनि अझै नै कभरेज चाहिन्छ भने चाहिँ अर्को लेयर बिल्ड गर्न, लाइक अर्को लेयर थप गर्न सकिन्छ अनि कभरेज बिल्ड गर्न सकिन्छ है। सो मलाई चाहिँ यतिको कभरेज ठिक छ। मलाई अलमोस्ट मेरो हातको पछाडि अझै पनि फाउन्डेसन बाँकी छ, तर यतिको कभरेज इज इनफ फर मी। त्यसपछि म यही हातकै पछाडि जति पनि फाउन्डेसन बाँकी छ नि त्यो फाउन्डेसनलाई चाहिँ म एज अ कन्सिलर पनि युज गर्छु। अर्को छुट्टै कन्सिलर युज गर्दिनँ किनभने यहीँनिर नै यति धेरै प्रडक्ट बाँकी नै छ। सो अन्डर आइजमा चाहिँ म यसरी लगाइदिन्छु। म यो फिट मीको लुज पाउडर इन द सेड 15 लाइट यो लिएर चाहिँ म मेरो फेस सेट गर्छु। ब्रसमा थोरै पाउडर लिन्छु। फर्स्टमा चाहिँ म मेरो अन्डर आइज एरिया सेट गर्छु है। अनि यही ब्रसमा नै जति पनि प्रोडक्ट बाँकी छ नि त्यसले चाहिँ म हल्का फेस यसरी ड्याप गरिदिन्छु। ब्लसको लागि चाहिँ म यो टेक्निक म्याट मेगा ब्लस भन्ने यो ब्लस प्यालेट युज गर्छु। यसमा चाहिँ 4वटा डिफ्रेन्ट पिङ्क टोनहरू छ, पिङ्क सेडहरू छ। यो दुईटा सेड चाहिँ अलिकति डार्क छ, यो चाहिँ लाइट छ अनि यो चाहिँ अलिकति अरेन्ज पिचीवाला पिङ्क छ। सो म चाहिँ अहिले यो र यो सेड दुईटा मिक्स गरिदिन्छु। मैले यो ब्लस चाहिँ आज भर्खरै युज गर्न लागेको है। थोरै नाकमा पनि लगाइदिउँ। चाहिँ म अघिकै फिटमीकै लुज पाउडर लिन्छु अनि यो यस्तोवाला स्पन्ज लिएर यो पाउडरलाई पनि यस्तो हटाइदिन्छु। हाइलाइटरको लागि चाहिँ म युज गर्छु यो माई अल टाइम फेभरेट वेट एन्ड वाइल्डको हाइलाइटर इन द सेड प्रिसियस पेटल्स। हाम्रो फेस मेकअप चाहिँ अलमोस्ट सकिन लागिसक्यो। अब चाहिँ म आई मेकअपतिर लाग्छु अनि आई स्याडोको लागि चाहिँ आज चाहिँ म यो लियोन ब्युटीको रक एन्ड रोल आई स्याडो प्यालेट 35 कलर्स आई स्याडो प्यालेट यो आई स्याडो युज गरेर चाहिँ म मेरो आई लुक क्रिएट गर्छु। आई लुक चाहिँ म एकदमै नै सिम्पल सबै आउटफिटमा म्याच हुनेवाला त्यस्तोवाला आउटलुक के अरे आई लुक क्रिएट गर्छु है। आज चाहिँ मैले सबै नयाँ ब्रसहरू युज गर्न लागेको अनि फर्स्टमा एज अ ट्रान्जिसन सेडको लागि चाहिँ म यो ब्रस युज गर्छु। ट्रान्जिसन सेडको लागि चाहिँ म यो सेड लिन्छु। यो चाहिँ अलिकति लाइट ब्राउनवाला सेड छ है। एउटा क्लिन ब्रसमा यसरी प्रोडक्टलाई डिप गरेँ, ट्याप आउट द एक्सेस अनि मेरो त्यसपछि अर्को ब्रस लिएर चाहिँ म यो डार्क मरुन टाइपको यो सेड लिन्छु अनि यसलाई चाहिँ म आउटर कर्नरमा प्लेस गर्छु। त्यसपछि यसरी भित्र ल्याउनु। त्यसपछि सेम ब्रसमा चाहिँ म यो डार्क ब्राउन सेड लिएँ। त्यो पनि अघि मैले जहाँ प्लेस गरेको थिएँ अझै यो आउटर कर्नरलाई चाहिँ अझै नै इन्टेन्सिफाई गर्नको लागि चाहिँ म यो ब्ल्याक आई स्याडो थोरै लिन्छु अनि यसलाई पनि यहाँ बाहिर प्लेस गरिदिने। भइसकेपछि म यो एसेन्सको ग्लो टु गो वाला हाइलाइटर लिन्छु र फ्ल्याट ब्रसमा चाहिँ यो गोल्डन हाइलाइटर यहाँ अगाडि
यो हाइलाइटर चाहिँ मैले सबै ठाउँमा लगाएको छैन, यति हाफमा मात्र लगाएको छु, यहाँसम्म पुरै यो पार्टमा लगाएको छैन है। सो डन विथ बोथ माई आइज। अब चाहिँ म लाइनर लगाउँछु। लाइनरको लागि चाहिँ म यही सोनाटाको आई लाइनर युज गर्छु। यो लाइनर युज गरेर चाहिँ म एकदमै नै थिन विङ्ड लाइनर बनाउँछु। यो आँखाको लाइनर अर्कै भयो अनि यो आँखाको अर्कै भयो, यसलाई मिलाउन थाल्यो भने झन् बिग्रिन्छ, सो यतिकै नै छोडिदिन्छु है। अनि म तलको लोवर ल्यास लाइनमा पनि काजल लगाउँछु। लोवर ल्यास लाइनमा चाहिँ म यो सानो बट्टाको यो लगाउँछु, यो चाहिँ बग्दा पनि बग्दैन है, एकदमै नै राम्रो लाग्छ क्या मलाई यो लोवर ल्यास लाइनमा यो वाला लगाउन। त्यसपछि म अघिकै सेम प्यालेटबाट चाहिँ यो ब्राउन र यो ग्रे यो सेड मिक्स गरेर चाहिँ तलको लोवर ल्यास लाइनमा पनि लगाउँछु। मस्काराको लागि चाहिँ म यो एसेन्सको बिग ल्यास गेट बिग ल्यासेस भोल्युम कलर मस्कारा, यो मस्कारा युज गर्छु। सो हाम्रो आई लुक चाहिँ कम्प्लिट भयो। अनि हजुरलाई चाहिँ आई ल्यासेस लगाउनु मन छ भने लगाउन पनि सक्नुहुन्छ। यदि नलगाउने हो भने चाहिँ मस्कारा नै 2-3 कोट मजाले लगाउनु भयो भने यु विल बी गुड टु गो। म चाहिँ आज यो आई ल्यास पनि युज गर्छु। यो आई ल्यासेस चाहिँ एकदमै नै नेचुरल देखिने खालको आई ल्यासेस छ, त्यस्तो लगाएको जस्तो त्यस्तो हेभी वाला आई ल्यासेस छैन क्या। सो म चाहिँ यो आई ल्यासेस युज गर्छु। आई ल्यास पनि लगाइसकेँ। यो आई ल्यास चाहिँ त्यस्तो हेभी खालको छैन, एकदम नेचुरल देखिने खालको आई ल्यास नै छ, प्लस कम्फर्टेबल पनि एकदम कम्फर्टेबल हुने खालको नै छ है। अब चाहिँ म लिपस्टिक लगाउँछु। अनि लिपस्टिक लगाउनुभन्दा अगाडि चाहिँ म यो लिप्समा जति पनि मेरो फाउन्डेसन छ नि त्यसलाई म यो भ्यासलिन लगाएर निकाल्छु। अनि लिपस्टिकको लागि चाहिँ युज गर्दैछु यो पेस्टल ब्युटी बाई लेमीको इन द सेड एम्बिसियस। सो अब चाहिँ म यो सबै मेकअप सेट गर्नको लागि चाहिँ यो एलेगलको सेटिङ स्प्रे युज गर्छु। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला मन चोरेछौ सुटुकै, कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ अब विपनीमा सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। That's it for this video. I hope you guys find this video helpful, and if you did, then don't forget to like, comment, share and subscribe to my channel. Also make sure to follow me on my Instagram, and wishing everyone out there happy Dasai. I'll see you guys in my next video. यो सुटुकै, कुन बेला मन चोरेछौ सुटुकै।